नछेक है ओए ओहो त्यो कानबाट झिकेर लाउँदा एउटा खिडी पछाडि पनि हेर है भाइ त राम्रै हुन्छ फोटो त न्युज त त्यही हो
जति लगानी गर्नुपर्ने, जति त्यहाँ श्रम गर्नुपर्ने, जति पुँजीहरू लगानी गर्नुपर्ने र बिउ बिजनहरू चाहिँ जुन त्यहाँ नयाँ नयाँ बिउ बिजनहरू प्रतिस्थापन गर्नुपर्ने त्यो कामहरू भइरहेको छैन। उही हामी भर्खरैबाट निकालेर बिउहरू लगाइरहेछौँ। पानीको विषयमा नेपाल सरकारले मुख्य उद्देश्य भनेको देशलाई धान बाली लगायत बालीमा आत्मनिर्भर कसरी हुने, देशको उत्पादनलाई वृद्धि कसरी गर्ने, उत्पादन र उत्पादकत्वलाई कसरी वृद्धि गर्ने र यसपालिको सरकारले लिएको नीति आयातलाई 30% कसरी न्यूनीकरण गर्न सकिन्छ। मलाई लाग्छ कि आजको यो 15 गतेको रोपाईको दिवसमा सम्पूर्ण नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु नेपाली किसानहरू नै यो देशको उत्पादन र पालनकर्ता नै हो। तर पनि किसानका समस्याहरू अहिले पनि नेपालमा विद्यमान अवस्थालाई यस प्रकारको यसपालिको बजेटले केही नयाँ विधिहरू, नयाँ प्रक्रियाहरू अहिले चाहिँ सम्बोधन गर्नेतिर होइन प्रयास गरिएको छ। र खास गरिकन धानको उत्पादनलाई वृद्धि गर्नको लागि 2-3वटा कुराहरूको आवश्यकता छ। विगतमा हाम्रो देश धानमा हामी निर्यात गर्थ्यौँ, अहिले हामीले आयातमुखी देश बनेको छ। त्यस कारणले यो निर्यातलाई कसरी वृद्धि गर्न सक्ने, यो वास्तवमा सम्पूर्ण किसान दाजुभाइहरूको मेहनत, जुन प्रकारको आजको दिनमा र अहिलेको दिनमा किसान दाजुभाइहरूले हेरिरहनु भएको छ, मलाई लाग्छ कि उहाँहरूको समस्यालाई सम्बोधन गर्नको लागि, समस्याहरूलाई समाधान गर्नको लागि नेपाल सरकार यो मन्त्रालय एकदम प्रतिबद्ध छ। तर पनि केही कुराहरू किसानले गर्नुपर्ने काम र सरकारले गर्नुपर्ने काममा एकबद्धता हुन आवश्यक छ। सरकारले गर्नुपर्ने काम के हो भने यो जग्गाको नेपालमा हामीसँग भएको जग्गा विश्वमा सबभन्दा उत्कृष्ट माटो छ, उत्कृष्ट हावापानी छ। नेपाली किसान दाजुभाइहरूले धेरै श्रम र पसिना गर्नुहुन्छ, तर पनि उहाँको खेतमा उत्पादन किन बढ्न सकेन, किन आत्मनिर्भर हुन सकेन? देशको मेरुदण्ड नै किसान हो, उत्पादनै हाम्रो मेरुदण्ड हो। यी विषयहरूलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ, यो हाम्रो सबैको साझा चुनौतीको विषय हो, साझा समस्या पनि हो। यसलाई सम्बोधन र समाधान गर्नको लागि सबभन्दा पहिले यान्त्रिकरण हुनुपर्दछ, दोस्रो बजारीकरणको व्यवस्था हुनुपर्दछ, भण्डारणको व्यवस्था हुनुपर्दछ, किसानको लागत मूल्यको निर्धारण गर्ने, सरकारले गरेको मूल्यलाई खरिद गर्नुपर्ने, त्यसलाई भण्डारणको व्यवस्था गर्नुपर्नेछ। यी समस्याहरूलाई व्यवसायीकरण रूपमा हामीले रूपान्तरण गर्न सक्यौँ भने बल्ल यो देश आत्मनिर्भर बन्न सक्छ। यसको लागि नीतिगत सवालमा सबै मन्त्रालयसँग समन्वयको अभाव छ, समन्वय गर्नुपर्ने अवस्था हुन्छ। तेस्रो विषय भनेको यो क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्दछ। कृषि प्रधान देश हामी भन्छौँ, कृषिको होइन बजेटको सवालमा सबै मन्त्रालयको बजेट हेर्दाखेरि, अन्य विश्वमा पनि होइन अन्य कृषि क्षेत्रको बजेट हेर्दाखेरि नेपालमा हामीसँग जुन अर्थव्यवस्था छ त्यो हिसाबले यसपालि अलिकता केही विगतभन्दा थोरै बजेट बढिएको छ। यसपालि पनि 3% भन्दा बढी बजेट देखिएको छैन। तर पनि हामी आत्मनिर्भर कसरी हुने र यो धान बालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसको लागि मूलतः 2-3वटा विषय। योग्य जमिनको चक्लाबन्दी कसरी हुन्छ, सरकारको नीति पनि 3 तहको हो, निजी खेती, सहकारी खेती, सामूहिक खेती। अहिले पनि मलाई लाग्छ कि सामूहिक खेतीको लागि हामीले अब के काम गर्नुपर्ने, सरकारले के गर्नुपर्छ र किसानले के गर्नुपर्छ। किसानको पनि दायित्व छ, नेपाल सरकारको पनि दायित्व छ, हाम्रो पनि दायित्व छ, यस मन्त्रालयको पनि दायित्व छ। नयाँ प्रविधिको व्यवस्था गर्नुपर्ने, किसानको होइन सामूहिक खेती गर्नको लागि। यसपालि नेपाल सरकारले अब हाम्रो देशमा धेरै कृषि क्षेत्रमा होइन, बिएसएजीहरू, आइएसएजीहरू
धेरै कृषि क्षेत्रमा होइन पढेका होइन जनशक्तिहरू, त्यो शक्तिलाई हामीले अब किसानको खेतमा कसरी पुर्याउने यसपालि सरकारले नीति लिएको छ र 753वटा गाउँपालिकामा यसपालि बीएससी एजीलाई गाउँपालिकामा नै अब राख्ने, गाउँपालिका नगरपालिकाले व्यवस्था गर्ने हो। यसले कृषि क्षेत्रको समस्याहरूलाई किसानसँग माटोसँग जोड्ने, पढेका होइन जनशक्तिलाई जोड्न सक्यो भने यसले मलाई चाहिँ किसानहरूको खेती प्रणालीमा होइन परिवर्तन गर्न सकिन्छ, रोगमा परिवर्तन गर्न सकिन्छ, कृषि उत्पादनको होइन समस्याहरूलाई पहिचान गर्न सकिन्छ। यसले मलाई चाहिँ कि अब जग्गा भनेको सबै गाउँ र नगरपालिकामा हो, त्यहीबाट यसपालिको बजेटले लक्षित गरेको यी जनशक्तिलाई गाउँमा नै अब गाउँपालिकाले नगरपालिकाले नियुक्त गर्ने, त्यहाँबाट अब हुन्छ। अब हाम्रो देशको बीएससी हामी जति कुरा गरे पनि अब हाम्रो देशको पनि बीएससी पढ्ने छात्र छात्राहरूले कम्तीमा 6 महिना किसानको घरमा गएर टमाटर फलाउनु पर्यो। अब कम्प्युटरमा फलाएर यो देश तरक्की गर्न सक्दैन र उन्नति गर्न सक्दैन भने यो अहिलेको अवस्था आइसकेको छ। त्यस कारणले अब पढे लेखेका जनशक्तिहरूलाई अहिले सरकारको नीति छ कमाऊ र पढाऊ, जुन नीति सरकारले लगेको छ भने अब यो क्षेत्रमा काम गर्ने सबै जनशक्तिहरूले अब गएर किसानको घरमा परेका समस्याहरू र त्यसलाई चेतनाको विकास गर्नुपर्ने, सामूहिक खेती प्रणालीलाई कसरी विकास गर्ने छ भने यो आवश्यकता अहिले मलाई लाग्छ कि मूलभूत समस्या हो र यसले हल गर्न सकिन्छ। त्यस कारणले किसानसँग गाउँ जोड्नु पर्ने अवस्था हो। यसपालि गाउँलाई नै सबै गाउँपालिकालाई र हामी अब यो पछि चाहिँ प्रत्येक गाउँपालिकाको अब महासङ्घ हुन्छ या सङ्घ हुन्छ या प्रदेश स्तरमा प्रत्येक गाउँपालिकालाई हेर्ने यो मन्त्रालयले बजेट छुट्याएको छ। धेरै किसान दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुँदैन, यो मन्त्रालयबाट किसानहरूलाई प्रोत्साहन गर्नको लागि धेरै रकमहरू यस मन्त्रालयबाट छुट्याइएको छ, जुन कृषि क्षेत्रमा होइन परेका समस्याहरूलाई समाधान गर्नको लागि। ती बजेटहरूलाई कार्यान्वयन गर्नको लागि अब एउटा गाउँपालिकामा नगरपालिकामा कृषि मैत्री होइन उत्पादन गर्नको लागि कम्तीमा एउटा गाउँपालिकामा 10 बिघा या 20 बिघा पहाडमा कति रोप्ने हुन सक्छ, ती जग्गाहरूमा एउटा सामूहिक खेतीको प्रणाली यसपालि सुरु गर्ने। त्यहाँ बीएससी एजी त्यो गाउँपालिकामा हुन्छ। त्यो खेती प्रणालीमा हामीले अब अहिले हाम्रो उत्पादन वृद्धि कसरी गर्न सकिन्छ, मलाई लाग्छ कि अब प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा र धेरै गाउँपालिकाको अध्यक्षहरूलाई मैले आग्रह पनि गरेको छु, एउटा नमुना खेती वो घाँसको जमिन हुन सक्छ, बाँझो जमिन हुन सक्छ, विदेशमा जाने युवा जनशक्तिलाई त्यो कसरी आकर्षण गर्न सकिन्छ, के विधि प्रक्रिया बनाउन सकिन्छ, त्यसको लागि मन्त्रालयले एउटा कार्यविधि बनाउने होइन एउटा कमिटी बनेको छ। त्यसले केही समयमा आउने दिनमा त्यसबाट हामी कार्यविधि बनाएर ती गाउँपालिका नगरपालिकामा जहाँ जग्गा छ ती जग्गाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने मलाई लाग्छ कि त्यस्तो सामूहिक खेती गर्ने किसानहरूलाई जति क्षेत्रफल हुन्छ त्यसको वर्गीकरण गरिदिनु पर्ने हुन्छ। विगतमा पनि विगतका सरकारहरूले पनि होइन प्लटबन्दी खेती ल्याए 50 बिघा 20 बिघा 25 बिघा। अब मलाई लाग्छ कि ती खेतहरूलाई सामूहिक खेती गर्नको लागि हामीले के सुविधा दिन सक्छौँ, त्यसको माटो परीक्षण गरिदिनु पर्ने हुन्छ, त्यहाँ कुन प्रकारको होइन हाइब्रिड लगाउने हो, त्यहाँ पानीको व्यवस्था यहाँ पुरा उठेको छ। तर 10 बिघामा हामीले कृषि मन्त्रालयले हाम्रो निकायले चाहिँ अहिले जुन प्रकारको अहिले जुन कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना पुरा उठेको छ, यी बजेटलाई कसरी त्यो सामूहिक खेतीमा लगानी गर्न सकिन्छ, यसले सामूहिक खेतीको प्रणालीको स्थिति हेर्नु हो भने त्यसकारण यसलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। यहाँ राष्ट्रिय योजनाको अध्यक्षज्यू सदस्यज्यू हुनुहुन्छ, मेरो आग्रह छ कि अब यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले हामीले जति यहाँ कुरा उठायौँ कि हाम्रो उत्पादन बढेको छ भने जनसङ्ख्या पनि वृद्धि भएको छ। जो जनसङ्ख्या वृद्धि भएको छ त्यसले श्रम पसिना त यही देशमा र विदेशमा काम गरेको छ नि, उसले आफ्नो होइन सङ्ख्यालाई त आफ्नो सङ्ख्यालाई उसले त उत्पादन गरेकै छ नि त। त्यस कारणले हाम्रो उत्पादन घटेको छ। अन्य देशको तुलनामा हामीले तुलना गरौँ कि अहिले पन्जाबमा जाँदाखेरि गर्नको लागि हामीले त्यहाँ प्रोत्साहन गरिदिने विभिन्न प्रकारका साधन स्रोतहरू उपलब्ध गराउने र त्यसको खरिद गर्ने ग्यारेन्टी गरिदिनुपर्छ व्यवसायीकरणमा। त्यसका यी सबै सवालहरूमा आन्तरिकरण मैले किनभने
अहिले अब मकै खेतीको लागि होइन या उखु खेतीको लागि विभिन्न धान बालीको लागि यान्त्रिकरण भएको छ। त्यसमा नेपाल सरकारले र यस मन्त्रालयले त्यस्ता किसानहरूलाई छुट दिएको छ। त्यो छुटको लागि किसानहरूले हामीले कसरी प्रोत्साहन गर्न सक्छौँ भने यान्त्रिकरण नै मुख्य विषय हो। अहिले श्रम शक्तिको होइन ऊ भएको छ। तेस्रो कुरा कि बाँझो जमिनको कुरा उठेको छ। धेरै लामो समयदेखि बाँझो जमिनको यसपालि सरकारले यस मन्त्रालयले बाँझो जमिन किसानले पनि राख्नु हुँदैन, उसले पनि भाडामा दिनुपर्दछ र बाँझो जमिन खास गरिकन कर्णाली प्रदेशमा मैले त्यहाँको मानिसहरूसँग कुरा गर्दाखेरि कर्णाली प्रदेशमा धेरै बाँझो जमिन छ र त्यहाँ गरिबी हुनेको मुख्य कारण के हो भने त्यहाँको जग्गा बाँझो हुनु नै हो। त्यसकारण त्यो बाँझो जमिनलाई के बाली लगाउन सकिन्छ, धेरै बाली लगाउन सकिन्छ। त्यहाँको माटो परीक्षण गरेर त्यहाँको होइन त्यो क्षेत्रलाई हामीले गर्न सक्यौँ भने अहिले उहाँ खद्दानको जुन समस्या छ, जुन प्रकारको हामीले खद्दानमा त्यत्रो अनुदान दिइरहेको अवस्थामा र समयमै किसानलाई नपुगिरहेको अवस्थामा मलाई चाहिँ कि यस मन्त्रालयले त्यस्ता बाँझो जमिनहरू युवाहरूको लागि आकर्षण एउटा योजना बनाउनु पर्दछ। ती विदेशमा जाने युवाहरूलाई हामीले सबै क्षेत्रबाट कृषि क्षेत्रको सबै ऋणबाट या के गर्न सकिन्छ त्यसको लागि जुन कार्यक्रम बन्यो त्यसलाई हामीले गर्ने हो। किसानकै छोरा हो, मलाई थाहा छ किसानको पीडा र मलाई थाहा छ। एउटा किसानले 1 बिघा जमिनमा 3टा बाली लगाउन सकिन्छ। त्यसको लागि व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। आवश्यकता के हो भने 1 कट्ठामा कति मन धान फलाउने। यी बगलको चाइनामा 18 मन कट्ठा हुन्छ, यही भारतमा 10 मन कट्ठा धान फल्छ र 3टा बाली लिन्छ। त्यसकारण एउटा बालीमा हामीले त्यो लिने। चैते बालीको कुरा उठेको छ, गेहुँको कुरा उठेको छ। यी सवालहरू जुन उठाएका छौँ हामी, त्यस कारणले कसरी यसलाई किसानलाई विश्वास दिलाउन सकिन्छ भने एउटा पक्ष हो। र मलाई लाग्छ कि अहिले पनि किसानहरूले 3टा बाली गर्ने किसानहरू पनि छ। अहिले के देख्यौँ भने एउटा बाली हामी धान खेती गर्छौँ, त्यसपछि गेहुँ आउँछ। गेहुँ पनि हाम्रो धान मुख्य बाली त धान नै हो। गेहुँलाई पनि अहिले हामी बिउमा आत्मनिर्भर भएका छौँ। हाम्रै आफ्नै देशमा होइन भएका बिउले आत्मनिर्भर भइसकेका छौँ। धानमा हामी हुन सकेका छैनौँ। धानमा अहिले स्वाभाविक रूपमा हाइब्रिडको लागि जुन प्रकारको होइन अन्य देशहरूसँग वैज्ञानिकहरूको जुन छ त्यसबाट आफ्नै देशको हावापानीको लागि हामीले बिउमा आत्मनिर्भर हुने हो। त्यस्तै अन्य बालीहरू पनि छन्। धान बालीको साथसाथ अन्य मकै बाली हो। अहिले पनि मकैमा हामी आत्मनिर्भर छैनौँ। हाम्रो लागि मकै पनि त्यता नै हो। अहिले पनि बाहिरबाट धेरै बाली के अरे मकै आउने अवस्था छ, आइतो भइरहेको छ। र सबै क्षेत्रको बालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने यो हाम्रो लागि चुनौतीको विषय हो। र यो सबै उत्पादन गर्नको लागि हाइब्रिडको कुरा उठ्यो। दोस्रो कुरा जोडिएको छ भने मलको कुरा जोडिएको छ। प्रमुख विषय हो। हामीले हाइब्रिडको कुरा गर्छौँ भने हामीले अर्ग्यानिक खेती पनि गर्ने र यो युरिया मलको व्यवस्थापन गर्नुपर्दछ। हाइब्रिडको सँगै युरिया मल नै चाहिन्छ, यो वास्तविकता हो। युरिया मल ल्याउनको लागि हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको। यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने हो। एउटा समस्या के आपूर्ति व्यवस्था त्यहाँ कम भयो। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि हो जो नेपाल सरकारले ठेक्का लगाउँदा ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भयो। यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि दुईटै प्रधानमन्त्रीको बिचमा मल खाद्यको कुरा भएकै हो। त्यस कारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ। तर पनि हामीले अहिले त्यो 15 लाख आउने चाँडै नै आउने भयो। अहिले पनि मल खादको लागि अहिले यो साल ट्रेनिङले 22,000 मेट्रिक टन अहिले हाम्रो प्रक्रियामा छ। करिब 1,20,000 मलाई चाहिँ आज भोलिमा बढ्यो होला, हिजोसम्मको रेकर्ड हो। 1,20,000 बोरा आइसकेको छ। जम्मा 32 मेट्रिक टन आइसकेको छ भन्दाखेरि त्यो 22,000 मेट्रिक टन। डिएपीको समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। अहिले तातो पानीमा हाम्रो अहिले त्यो ठेकदारले 25,000 ल्याउनु पर्ने हो, 500 छ। त्यसलाई पनि हामीले एउटा प्रक्रियामा अलिकति त्रुटि गर्यो।
उहाँहरू अदालतमा जानुभयो, त्यो पनि ल्याउने प्रक्रियामा हामी छौँ। त्यस कारणले यसरी अब यो महिनाभित्रमा संसदमा नै हामीले भनेका के थियौँ भने ठेकदारहरूको भरमा हामीले सरकारले अब जनताप्रति उत्तरदायी थियो। अब ठेकदारले हामी अहिले ल्याउँछौँ, त्यो समयमा कहिले ल्याएन। त्यस कारण यो ठेक्का प्रणाली जुन प्रकारको अहिले छ, जुन प्रकारको कृषि सामग्री संस्थानको हो, त्यसले ठेक्का दर्ता गर्दाखेरि 45 दिन लाग्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा होइन, त्यो टेन्डर अप डाउन हुन्छ। त्यस कारणले त्यहाँ पनि ठेकदारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि होइन, ठेकदारहरू पनि त्यही अवस्था हुन्छ। त्यस कारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो, एक। दोस्रो, आयल निगम जस्तै नै बजारको स्वचालित मूल्यमा होइन यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले समयमै मल खादको व्यवस्था गर्न सक्छ। जसरी तेलको आपूर्तिलाई व्यवस्था हुन्छ भने त्यसरी नै गर्ने हो। तेस्रो विकल्प भनेको जिटिजु नै हो। अहिले भारत सरकारले गरिएको जिटिजु अहिलेसम्म 15,000 मेट्रिक टन ल्याउनको लागि यत्रो लामो समय लाग्यो। त्यस कारणले मलाई लाग्छ कि आत्मनिर्भर हुनको लागि र कृषि क्षेत्रलाई उत्पादन वृद्धि गर्नको लागि मल खादको पनि त्यति नै आवश्यकता हो। र हामी सोचिरहेका छौँ, छलफल भइरहेको छ कि अब यो निजी क्षेत्रलाई पनि मल खाद ल्याउन दिने कि नदिने सवाल उठेको छ। त्यस कारणले सम्पूर्ण किसान सङ्घहरूसँग, विभिन्न निकायहरूसँग, यो सबैसँग छलफल गरेर यो आवश्यकतालाई, यो मल खाद आपूर्तिको व्यवस्थालाई कसरी सहजीकरण गर्न सकिन्छ र किसानको समयमा अनुदान दिन सकिन्छ भने यी सबै छलफलका विषय हुन्। मलाई चाहिँ आउने दिनमा सरकारले यी सबै विषयमा छलफल गर्न यसलाई सहज वातावरण बनाउन लाग्छ। पुरानो ऐन नियम कानुनले अब मलाई चाहिँ चाँडै अब मल खाद उपलब्ध हुन सकिँदैन। बिउबिजन कानुन पास भएको छ। त्यो बिउबिजन कानुनमा के थियो भने हिजोसम्म जसरी किसानहरूले मकै लगाउँदाखेरि बाली फरेन, धान रोपाई हुँदाखेरि त्यसमा होइन बाली लागेन, धान उत्पादन भएन भने किसानहरूको जुन समस्या थियो, यसपालिको ऐनले त्यो सम्बोधन गरेको छ। जुन पक्षले उत्पादनकर्ता होस् या विक्रेता होस्, सम्बन्धित पक्षले नै त्यसको होइन सम्पूर्ण जीवन हुनेछ भनेर कानुनी व्यवस्था भएको छ। त्यसकारण कुनै पनि धानको विक्रेताले किसानलाई दिँदाखेरि त्यसले यो सोचेर बिक्री गर्नुपर्दछ र उत्पादनकर्ताले धान भोलि उत्पादनकर्ताको कारणले फलेन भने त्यो उत्पादनकर्ता जीवन हुन्छ। त्यसको सम्पूर्ण होइन प्रक्रियाहरू कानुनले व्यवस्था गर्नेछ। मलाई चाहिँ सम्पूर्ण जिम्मेवारी किसानले उत्पादनको सबै क्षतिपूर्ति अब त्यो समुद्री निकायले दिनुपर्छ भने ऐनमा व्यवस्था गरेको छ। यसले पनि के हुन्छ, अब हामीसँग नेपाली किसान दाजुभाइहरूलाई बिउ बिजन पनि समयमा उपलब्ध गराउने हो। एक झोल पदार्थ आएको छ। मलाई चाहिँ कि अब त्यो काठमाडौँमा पनि चाँडै आउने अवस्था छ। भारत सरकारले 5 लाख लिटरले स्वीकृति गरेको छ। त्यस कारणले नैनो युरियालाई पनि किसान दाजुभाइहरूलाई 1 लिटरको 800 रुपियाँ पर्छ नेपाली 1 बिघा जमिनलाई। त्यो स्प्रे गर्दाखेरि त्यो नाइट्रोजन पुग्छ। यी नार्कले त्यसलाई परीक्षण गरेर प्रमाणपत्र दिएर हामी मगाएका छौँ कृषि मन्त्रालयले। त्यो पनि बजारमा उपलब्ध हुने स्थिति छ र विभिन्न अन्य कुराहरू पनि यस्तै अवस्थामा रहेको छ। त्यस कारणले समग्रमा के हो भने अब उत्पादनलाई वृद्धि गर्ने, तोकेको मूल्यहरूलाई सरकारले त्यो खरिद गर्ने व्यवस्था गर्नुपर्ने। अघि मैले जुन कुराहरू राखेँ यही नै हो। यसपालिको बजेटले फेरि नै अब प्रयास छ सरकारको। हामीले अहिले बाहिरबाट ल्याउने अवस्था छैन, हामीले पाउडर पनि ल्याउने अवस्था छैन। त्यस कारणले भोलिको परिस्थितिमा दुधको अवस्थाको पूर्ति गर्नको लागि सम्पूर्ण किसान दाजुभाइहरूले आफ्नै घरमा अब गोठमा चाहिँ पालन गर्नुपर्ने हुन्छ। यी समस्याहरू आउन सक्छ। खाद्य सङ्कटको कुरा उठेको आउन सक्छ। त्यस कारणले खाद्य सङ्कटलाई समाधान गर्नको लागि अहिले पनि 5 जमिनलाई उत्पादन नै गर्ने हो, यसलाई वृद्धि नै गर्ने हो। यसपालि मलाई लाग्छ कि